दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो बहसको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँहरू माझमा हुनुहुन्छ डाक्टर सुशील समदर्शी। उहाँ मनोरोग विशेषज्ञ हुनुहुन्छ। उहाँसँग आज म समग्र कोभिड-19ले संसारमा पारेको समस्या र त्यसमा नेपाल पनि झन् पिरुलिएको छ। आर्थिक कारणले हामी परनिर्भर भएका छौँ। आन्तरिक अवस्था त्यति अनुकूल बनिसकेको छैन। आज सरकारलाई जसरी एउटा अभिभावकको रूपमा ग्रहण गरिन्छ, लोक कल्याणकारिणी राज्यको जो कल्पना गरिन्छ, त्यस अनुसार चाहेको त होला, तर त्यस अनुसारको सरकारको भूमिका पनि देखिएको छैन। भलै आम नागरिकले त्यो आश चाहिँ गरिरहेकै छन्, आश चाहिँ जीवितै छ। यस्तो अवस्थामा आर्थिक हिसाबले मानिस एकदमै परनिर्भर परेको अवस्था छ। हामी कहाँ एकदमै तनावको सिर्जना भएको छ। आर्थिक जोहो कसरी गर्ने, बालबच्चा परिवारलाई चाहिँ कसरी उच्च शिक्षाका लागि आर्थिक जोहो गर्ने। मूलतः हाम्रो रेमिटेन्सबाट चलेको यो देश, रेमिटेन्सबाट झन्डै 33% भन्दा बढी अर्थतन्त्र रेमिटेन्सले भित्रिन्छ। यस्तो अवस्थामा कतिपयका सन्तान सन्ततिहरू खाडी मुलुक, युरोप, अमेरिका लगायतका मुलुकमा बसिरहेका छन्। आफ्नो व्यवसाय या त अध्ययनका सिलसिलामा गइरहेका छन् र तिनीहरूको जीवन कसरी गुज्रेको होला। त्यहाँ बस्ने बालबालिका अर्थात् नयाँ पुस्तामा पनि आमा बुवाको अवस्था के होला भन्ने त्रास र चिन्ता रहेको अवश्य हामी पाउँछौँ। यस्तो अवस्थामा आउन सक्ने मानिसमा मानसिक रोग सम्बन्धी विषम परिस्थिति समग्रलाई हामी केन्द्रमा राखेर उहाँसँग हामी आज कुराकानी गर्नेछौँ र हामीले आम नागरिकलाई सुसूचित कसरी बनाउने, मनोरोगबाट कसरी बच्न सकिन्छ, यसका रोकथामका उपायहरू के छन् भन्ने विषयमा हामी छलफल गर्छौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। धन्यवाद। मलाई अब यस कार्यक्रममा होइन मानसिक बहस भनौँ न, मानसिक स्वास्थ्य सम्बन्धी बहसमा निम्त्याउनु भएकोमा सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। यसमा चाहिँ अहिले अब कोभिड-19 इन्फेक्सनको सन्तास त बढेको छ। हामीले चाहिँ यसलाई कसरी अब भनौँ न म्यानेज गर्ने भन्ने कुरामा चाहिँ हामी अल्मलिरहेका छौँ। तर यसबाट निम्तिरहेका विभिन्न खालका समस्याहरू होइन, अब यसकोबाट निम्तिरहेका अब कसरी व्यवस्थापन गर्नेदेखि लिएर अब यसबाट उब्जिने विभिन्न खालका समस्याहरू, ती चाहे आर्थिक समस्या हुन्, ती चाहे स्वास्थ्य सम्बन्धी अन्य समस्या हुन्, र त्यसमा पनि मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू धेरै आउन सक्छन्। यो डर त्रासमा हामी बसिरहेका छौँ। हामी विभिन्न क्रियाकलाप जुन पहिला भइरहेको थियो, जुन सहजीकरणमा हामी पहिला बसिरहेका थियौँ, त्यो समस्या अब प्रतिकूल अवस्थामा बस्दाखेरि विभिन्न खालका समस्याहरू निम्तिन सक्छन्। त्यो मध्ये मानसिक स्वास्थ्य समस्या पनि एउटा जटिल समस्याको रूपमा चाहिँ अब यस कोभिड-19 को सन्ताससँगै निम्तिन सक्छ जस्तो लाग्छ। डाक्टर साहबलाई मैले सुरुवातमा अब आर्थिक हिसाबले हाम्रो अवस्था बडो चिन्ताजनक भएको छ। हामी परनिर्भर भएका छौँ। फलस्वरूप नेपालले लकडाउन गरेसँगै सुरुमा चाहिँ आफ्ना देशका नाकाहरू पनि बन्द गरेको छ। नेपालमा जुन तरिकाले विभिन्न रासायनिकदेखि तरकारीदेखि खाद्यान्नहरू भित्रिन्थ्यो, त्यो अवस्था पनि अहिले बन्दको स्थितिमा छ। अहिले हामी समग्रमा नेपालभरि नै कुरा गरौँ, हामीले अहिले तरकारी, राम्रो खालको तरकारीहरू बजारमा पर्याप्तता छैन। राम्रो खालको फलफुल हामीले उपलब्ध हुन पाएका छैनौँ र किसानले उत्पादन गरेको तरकारीहरू पनि खेर फालिएको छ। या त त्यो आवत जावतका हिसाबले होस् या त यातायातका हिसाबले होस्। मैले यसलाई भन्न खोजेको कुरा के हो त भन्दा, समग्र रूपमा नेपालीहरूमा अहिले चाहिँ एउटा नैराश्यताको चाहिँ सिर्जना भएको छ। आन्तरिक उत्पादनबाट हामी नसक्ने अवस्थामा प्रवेश गरिरहेका छौँ। यो अवस्था चाहिँ कहिलेसम्म रहन्छ र मानसिक रोग संसारमै बढ्दो क्रममा छ। नेपालमा जस्तो पहिले जस्तो अहिले अझै यो कोरोनाका कारणले पनि बढ्दो क्रममा छ र यहाँले जुन यो यसै सम्बन्धी विज्ञता हासिल गर्नुभएको हुनाले जुन अहिले यो डर त्रास र यो भएको बिचमा मानसिक रोगलाई चाहिँ कन्ट्रोल गर्न, यसलाई चाहिँ आफैमा चाहिँ यसलाई चाहिँ एउटा ऊर्जामा बदल्नको लागि र यसलाई कम गर्नको लागि के सुझाव दिन चाहनुहुन्छ? मानसिक रोग भनेको कहिलेकाहीँ प्रतिकूल अवस्थामा अथवा परिस्थिति हाम्रो अनुकूल नहुँदाखेरि भए डर त्रास जुन भन्नुभयो हजुरले, त्यो केही दिनको लागि केही समयको लागि हुनु त सामान्य नै हो एउटा, हैन। मानिस भइसकेपछि हामीले परिस्थिति हाम्रो अनुकूल भएन, हामीले केही कुराहरू देख्न सकेनौँ
अथवा वरिपरिको वातावरण चाहिँ सहज भएन भने केही समयको लागि चाहिँ हाम्रो अवस्था अथवा मन भावनाहरूमा हाम्रो सोचाइहरूमा परिवर्तन हुनु स्वाभाविकै हो। तर यो परिवर्तन चाहिँ अलि लामो समयसम्म हुन थाल्यो, मानिसको सोचाइहरूमा नै परिवर्तन भएर चाहिँ व्यवहारिक पनि परिवर्तन हुन थाल्यो, उसको दिनचर्यामा गडबड हुन थाल्यो होइन, उसले इन्भल्भ हुने एक्टिभिटिजमा इन्भल्भ हुन सकेन, उसको निन्द्रादेखि लिएर खानपिनदेखि लिएर अरू क्षेत्रहरूमा चाहिँ यसले असर गर्न थाल्यो भने त्यसले चाहिँ एउटा जटिल मानसिक समस्याको रूपमा चाहिँ भनौँ न रोगकै रूपमा चाहिँ उत्पन्न हुनसक्छ। अब यो जुन कोभिड-19को सन्तासको भनौँ न छ नि अहिले जुन कोभिड-19 सन्तास अथवा यो हाम्रो लकडाउनको स्थिति पनि भयो, बिचमा चाहिँ हामी सामाजिक क्रियाकलापमा इन्भल्भ हुन पाएनौँ, हामीले भने जस्तो हाम्रो कार्य भनौँ न सम्पादन गर्न पाएनौँ र तपाईँले भनेको जस्तै विभिन्न मान्छेहरूलाई त यो आर्थिक सङ्कटदेखि लिएर भनौँ व्यावहारिक सङ्कटहरू पनि आए। यो सङ्कटमा कतिपय अवस्थामा चाहिँ घरै बसिरहँदाखेरि चाहिँ मान्छेलाई झिझो लाग्ने, झर्को लाग्ने र अब यसलाई कसरी झेल्ने भन्ने उपाय गर्दाखेरि चाहिँ मानिसले चाहिँ त्यो कोपिङ मेकानिजम हुन्छ हाम्रो चाहिँ हामीले कसरी झेल्ने भन्ने, यदि त्यो कोपिङ मेकानिजम चाहिँ नेगेटिभ भयो, जस्तै हामीले चाहिँ लागु औषधको दुर्व्यसन गरौँ, मदिरापान गऱ्यौँ यो झेल्नको लागि के होइन, र हामी चाहिँ झै झगडामा अथवा घरेलु हिंसा पनि यही कारणले बढेको पनि पाएका छौँ हामीले होइन। कतिपय मानिसले चाहिँ यही उपजले गर्दाखेरि हामीले रेगुलर खाइरहेको औषधिहरू पनि उहाँहरूले प्राप्त गर्न सक्नु भएन र पहिलाको रोग बल्झिएर चाहिँ आत्महत्या जस्ता सङ्ख्याहरू चाहिँ वृद्धि भएको पाएका छौँ। यो कोभिड-19 इन्फेक्सन एउटा डर त्रास त छ, तर यो प्रतिकूल परिस्थितिमा चाहिँ निम्तेका उपजहरू धेरै छन् र यो मानसिक स्थिति चाहिँ भनौँ न संसारको हरेक देशमा छ, चाहे त्यो गरिब मुलुक होस् चाहे त्यो धनी मुलुक होस्, र यसले चाहिँ हरेक वर्षको हरेक क्षेत्रको मान्छेलाई चाहिँ असर गरेको छ। अब यो बेला के हुन्छ भने हामी घरै बस्दाखेरि अलिकति सपोर्ट भएन, हामीलाई भनौँ न फ्यामिली सपोर्ट भएन, हामीले कुराहरू सेयर गरेनौँ, हाम्रो भनौँ न तनावमै हामी बसिरहेथ्यौँ, हामीले घरमा बस्दाखेरि अब बच्चा बच्चीदेखि लिएर हामीले सबै कुरालाई झेल्नुपर्ने हुन्छ। त्यो अवस्थामा हामीले हाम्रो तनावलाई चाहिँ व्यवस्थित गर्न सकेनौँ भने यसले पक्कै पनि मानसिक उपजको रूपमा चाहिँ विभिन्न रोगहरू चाहिँ निम्त्याउन सक्छ। र यो बेला हामी के भन्छौँ भने अब हामीले समाचार हेर्दा पनि नेगेटिभ छ, डर त्रासको माहौलै छ, हेर्दाखेरि चाहिँ नेगेटिभ समाचारहरू नै हामीले फेसबुक खोल्दा अथवा टिभीमा हेर्दाखेरि पनि त्यो डर त्रास हुँदाखेरि चाहिँ मानसिक समस्या झन् बढेको पाउँछौँ। यो बेला म के भन्न चाहन्छु भने तनाव व्यवस्थापन भनेको सबभन्दा ठुलो कुरा हो। तनाव व्यवस्थापन राम्रो भयो भने यसले रोग निम्तिन दिँदैन। अब हामीले पोजिटिभ कोपिङ मेकानिजमहरू, अब तनाव छ तर अब हामीले यसलाई घरमै बसेर परिवारसँग सहजीकरण भनौँ न हाम्रो दिनचर्या सहजीकरण गऱ्यौँ, हामी राम्रो काममा भुल्यौँ, राम्रो समाचारहरू हेर्ने होइन, दिनमा प्रत्येक पटक नै नकारात्मक खबरहरू हेर्नुपर्छ भन्ने छैन, अब हामी घरकै एक्टिभिटीमा इन्भल्भ हुने। अब अहिले के छ भने हामी काम गर्न नपाए पनि, हाम्रो पहिलाको जस्तो व्यवहार हुन नपाए पनि घरमा त बसिरहेका छौँ, एकअर्काको सपोर्ट भएर बसौँ होइन, घरकै काममा चाहिँ इन्भल्भ हौँ, राम्रो एक्टिभिटीमा इन्भल्भ हौँ, यसले चाहिँ पक्कै पनि हामीलाई चाहिँ त्यो तनाव व्यवस्थापन हुन्छ। डाक्टर साहब, अब मैले यहाँलाई चाहिँ जुन प्रदेश अस्पतालमा यहाँ चाहिँ एउटा एज अ डक्टरको रूपमा कार्यरत हुनुहुन्छ र यो प्रदेशमा चाहिँ यो प्रदेशभरि या त नेपालभरि विदेशमा बसिरहनु भएका सम्पूर्ण नेपालीहरूलाई चाहिँ यहाँले चाहिँ के प्रश्न पारिदिनु पर्यो हाम्रो यो मिडिया मार्फत भने जुन मानसिक रोग, यसलाई चाहिँ हामीले मनोरोग पनि भन्छौँ र यसलाई अहिले युवा पङ्क्तिमा जुन यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ गर्दा डिप्रेसन हामी जुन यसलाई भनेर चिन्छौँ, यसका चाहिँ सुरुवाती लक्षणहरू यहाँले चाहिँ मजाले प्रष्ट तरिकाले बुझाइदिनु भयो भने मलाई पनि यो चाहिँ मानसिक मनोरोग या त डिप्रेसनको चाहिँ कजहरू चाहिँ मलाई पनि आयो भन्ने खालको जुन एक खालको सचेतना अपनाउन सकिन्छ होइन। त्यसले गर्दा सुरुमा म यहाँलाई सोध्न चाहन्छु, यो लक्षणहरू के हुन्छन् र पहिला सुरुमै सावधानी अपनाउनु पर्ने के छन्? अब जुन मानसिक रोगमा चाहिँ हाम्रो आम नेपालीमा के छ भने मानसिक रोग भनेपछि सबै रोगलाई चाहिँ डिप्रेसनसँग लगेर जोड दिन्छौँ हामीले होइन। निराशापन, चाहे त्यो भ्रमकै रोग होस्, त्यो त्रासको रोग होस्, त्यो भनौँ न अब लागु औषध दुर्व्यसनले निम्तिएको रोग होस् होइन, जटिल खालको रोगलाई पनि हामीले के भन्छौँ भने डिप्रेसन भयो है यसलाई भनेर भन्ने गर्छौँ। त्यो बुझाइ चाहिँ अलिकति गलत छ होइन। मानसिक रोगले चाहिँ विभिन्न रोगहरू भनौँ न समेट्छ अनि यसले चाहिँ निम्न खालको मानसिक रोगदेखि लिएर एकदम जटिल अथवा भयानक खालको मानसिक रोगहरू समेट्छ। र मानसिक रोगको लक्षण हुँदाखेरि चाहिँ यदि मानिसले हामीले बुझ्नुपर्ने छ, किनभने मन, सोचाइ, व्यवहार र हाम्रो भावनाहरू चाहिँ एकअर्कासँग चाहिँ समन्वय गरेर बसिरहेको हुन्छन्। यसले नै हाम्रो क्रियाकलापमा, हाम्रो दिनचर्यामा असर गर्ने हो। मानसिक रोग हुँदाखेरि सबभन्दा हाम्रो यो मनमा, भावनामा, सोचाइहरूमा र हाम्रो व्यवहारहरूमा बिस्तारै फरक हुँदै जान्छ होइन। तपाईँले अब उदासीपन अथवा डिप्रेसनको मात्रै कुरा गर्नुभयो, डिप्रेसनको मात्रै कुरा गर्दाखेरि चाहिँ हाम्रो मन चाहिँ बिस्तारै यो भनौँ न निराश हुने
खिन्न हुने दिक्क हुनेबाट सुरु हुन थाल्छ र त्यसले गर्दाखेरि अरू कुराहरूमा चाहिँ असर पर्दै जान्छ। जस्तै हाम्रो सोचाइहरू नै अब नेगेटिभ हुन थाल्छ होइन, एकदम नकारात्मक सोचाइहरू आउने, भविष्यप्रति निराशापन हुने होइन, समाजप्रति नै निराशापन हुने, आफूप्रति नै घृणाको दृष्टिले मानिसले हेर्न थाल्छ र यही क्रममा उसको ऊर्जा हीन हुँदै जाने, उसको पहिलाको रुचिको क्रियाकलापहरू जो उसले चाहिँ रमाउँथ्यो, जुन क्रियाकलापहरू गर्दाखेरि एकदम खुसी हुन्थ्यो, त्यो क्रियाकलापहरू बिस्तारै घट्दै जाने, आत्मविश्वास घट्ने र यसले गर्दाखेरि पछि गएर चाहिँ आफूले आफूलाई हानि गर्ने सोच अथवा आत्महत्यासम्म चाहिँ परिस्थिति निम्त्याउन सक्छ। हामीले के बुझ्नु पर्यो भने मानसिक रोग हुँदाखेरि मनमा सोचाइमा परिवर्तन भयो र यसले गर्दाखेरि हाम्रो निन्द्रा खाना रुचि गडबड भएर हाम्रो व्यवहारहरूमा अप्ठ्यारो हुँदै गयो र यसले गर्दाखेरि चाहिँ यदि भ्रम अथवा विभ्रम जस्ताहरू लक्षणहरू आउन थाल्यो र लागु औषध दुर्व्यसन गर्न थाल्यो भने यो रोग मानसिक रोग हो कि भनेर चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। डाक्टर साहब, मैले यहाँलाई बिचैमा रोकेँ। अब यहाँले त भन्नुभयो लक्षणका कुराहरू, मानसिक रोग चाहिँ यो लक्षण आयो भने चाहिँ यो चाहिँ मानसिक रोग हो या त चाहिँ मनोरोग हो या त डिप्रेसन हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब यो मानसिक रोग बढ्नुको कारण यावत कारणहरू छन् नि, मान्छेले चाहिँ संसारमा आफ्नो आफ्नो पेसा व्यवसाय धर्म राजनीति हरेक तरिकाले आफ्नो आफ्नोमा व्यस्त हुनुहुन्छ। सबैभन्दा यहाँको अध्ययन अनुसार यहाँको विज्ञता जुन हासिल गर्नुभएको छ, अहिलेसम्म सबैभन्दा बढी यो रोगमा चाहिँ ग्रसित कुन सेक्टरको र कुन उमेर समूहको मान्छेहरू चाहिँ बढी पाउनु भएको छ र यो के कारणले होला डाक्टर साहब? प्रायः त हामीले पाएको भनौँ न धेरै रोगले ग्रसित भएको भनेको वयस्कहरूमा नै धेरै रोग भएको पाउँछौँ है। त्यसमा पनि यो त्रासको रोग, यो मानसिक समस्यामा चाहिँ उदासीपनको रोग अथवा जुन हामीले डिप्रेसन भन्यौँ त्यो रोगको चाहिँ यो वयस्कहरूमा धेरै भएको पाएका छौँ। अब त्यसमा पनि यो लागु औषधको दुर्व्यसनदेखि लिएर यसले निम्तेका उपजहरू पनि यो वयस्कहरूमा हामीले धेरै भएको पाएका छौँ। अब हामीले समग्रमा हेर्नु पर्दाखेरि चाहिँ अब मानसिक रोग हुनुको पाटो धेरै छ होइन। एउटा वंशाणुगत हुन्छ, एउटा चाहिँ वातावरणीय अथवा तनावकै कारणले धेरैलाई हुनसक्छ, एउटा भनेको हाम्रो चाहिँ व्यक्तित्वमा पनि भर पर्ने कुरा हो। अब यो वयस्कहरूमा हुनुको कारण यो मिडल भनौँ न जुन यो 20 वर्षदेखि 40-50 वर्षको एजमा हुनुपर्नेको कारण चाहिँ धेरैजसो अहिले यो तनावजन्य परिस्थितिहरू नै मैले भएको पाएको छौँ होइन। अब यो तनावजन्य परिस्थितिमा चाहिँ जे तनाव पनि हुनसक्छ, यो आर्थिक तनाव हुनसक्छ, व्यक्तिगत तनावले गर्दाखेरि हुनसक्छ, हामीले गर्ने कार्यक्षेत्रमा चाहिँ हाम्रो भनौँ न जुन क्षमता चाहिँ हामीले देखाउन सकेनौँ कि भनौँ न त्योमा केही असर भयो भने त्यसले पनि मानसिक रोग निम्त्याएको पाएका छौँ। र धेरैजसो यही उमेर हो जुन चाहिँ एकदम भल्नरेबल अथवा रिस्क ग्रुप हुन्छ अनि यहीमा चाहिँ के हुन्छ भने जीवनको पाटो चेन्ज हुने अथवा मान्छेलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ अगाडि बढ्नु पनि यही उमेरमा हुन्छ र सँगसँगै यही उमेरमा चाहिँ मान्छेहरू चाहिँ यो भनौँ मैले भने लागु औषध दुर्व्यसनमा चाहिँ अथवा लागु औषधको सेवनमा चाहिँ उनीहरू एक्सपोज हुने वातावरण पनि हुन्छ। हामीले धेरै रूपमा हेर्दाखेरि चाहिँ यो आर्थिक अभावले गर्दा, अन्य तनावहरूले गर्दाखेरि अनि बेरोजगारीको समस्याहरू छँदैछ, अशिक्षाको समस्या छँदैछ र सँगसँगै लागु औषधको सेवनको समस्याले गर्दाखेरि चाहिँ यो रोग निम्तिएको पाएका छौँ। डाक्टर साहब, जुन हामीले 2 दिन अगाडि मात्रै हामीले एउटा समाचार सुनेका छौँ, भारतीय एउटा अभिनेता जुन 35 वर्षको उमेर हुनुहुन्छ, उहाँ चाहिँ 5 वर्षदेखि डिप्रेसनको चाहिँ औषधि सेवन गरिरहनु भएको थियो भन्ने खालको कुराहरू छ। मैले उदाहरणको रूपमा किन लगेको भन्दाखेरि जुन पेसा व्यवसायमा एकदमै राम्रो खालको चाहिँ पहिचान आफ्नो छुट्टै बनाउनु भएको छ, पैसाका आर्थिक हिसाबले पनि सुखी सम्पन्न हुनुहुन्छ र त्यस्तो खालको मान्छे पनि डिप्रेसनकै कारणले सुसाइड गरेको जुन प्रारम्भिक केसहरूमा हामीले पाएका छौँ। अब नेपालमा पनि केही त्यस्तै केसहरू छन् होइन। अब कतिपय त यो मानसिक रोग हो कि के हो भन्ने तरिकाले धामी झाँक्रीतिर पनि दौडेको हामीले पनि देख्छौँ। अलिकति यो पश्चिममा हाम्रो चाहिँ अस्पतालै नदेख्ने, अस्पताल जान पनि अहिले कम्तीमा 2 घन्टा 4 घन्टा हिँड्ने, जस्तो यहाँले हुम्लाको कुरा गर्नुभयो, डोल्पाको कुरा गर्नुभयो, कालीकोटकै कुरा गर्नुभयो भने पनि त्यो समस्या हुनसक्छ। योबाट चाहिँ समाधान हुनको लागि चाहिँ जुन यहाँले चाहिँ सकारात्मक सोचको कुरा गर्नुभयो, आफ्नो मनलाई, आफ्नो चाहिँ आत्मालाई चाहिँ आफ्नो पेसा व्यवसायप्रति सन्तुष्ट रहने खालका जुन कुरा गर्नुभएको छ, त्यसलाई चाहिँ एउटा सामाजिक रूपमा चाहिँ त्यसलाई परिवर्तनको सङ्घारमा लिनको लागि अब जुन विकट क्षेत्र, हामी कर्णाली प्रदेशमा जुन बसिरहेका छौँ भने कर्णाली प्रदेश एकदम विकट छ र यो विकट क्षेत्रमा बस्ने सबैले चाहिँ अस्पतालकै पहुँचमा, डाक्टरकै पहुँचमा नहुन सक्ने स्थिति छ। बिचरा कतिलाई चाहिँ साँझ के खाउँ भने बिहान के खाउँ भन्ने अवस्थाको हुनुहुन्छ र एउटा सामान्य एउटा मनोरोग भयो, एउटा डिप्रेसनको समस्या देखियो भने उहाँलाई सुर्खेतसम्म आएर उपचार गर्ने पैसा पनि नहुन सक्छ। त्यस्तो जनतालाई चाहिँ यहाँहरूले के भन्नुहुन्छ?
मानसिक रोग बल्झिनुको कारण चाहिँ धेरै छ। अब हाम्रो प्रदेशमा एकदम धेरै नै मानसिक रोगको समस्याहरू भएका व्यक्तिहरू हुनुहुन्छ, जुन चाहिँ भनौँ न स्वास्थ्य सेवाको पहुँचमा चाहिँ पुग्न पनि गाह्रो छ। हजुरले भनेको जस्तै आर्थिक जोहो गर्न नसकेर भनौँ न दुई छाक टार्न त गाह्रो छ भने आफ्नो स्वास्थ्यको समस्यामा परिवर्तन भएर चाहिँ के हो कसो हो भनेर त उहाँहरूले बुझ्नलाई चाहिँ एकदम गाह्रो नै छ भनौँ होइन। सबभन्दा पहिला के गर्नुपर्छ भने जस्तै हुम्ला, डोल्पा, अब भनौँ कालीकोटको कुरै गर्दा होइन, जुम्लाको कुरा गर्दाखेरि इभन हाम्रो यही सुर्खेतमा पनि होइन स्वास्थ्य सेवा एक्सेसिबल भए पनि मान्छेहरू यसको पहुँचबाट चाहिँ एकदम टाढा नै छन् जस्तो लाग्छ। पहिला भनेको हामीले चाहिँ एउटा जनचेतना, स्वास्थ्य सम्बन्धी अर्को भनेको हरेक स्वास्थ्य संस्थाबाट चाहिँ चाहे त्यो शारीरिक समस्याको लागि होस् चाहे त्यो मानसिक समस्याको लागि चाहिँ हामीले स्वास्थ्य कर्मीलाई चाहिँ एउटा भनौँ न कार्यक्रममा चाहिँ इन्भल्भ गराएर चाहिँ अब भनौँ त्यहाँ गएर चाहिँ एटलिस्ट डायग्नोसिस मात्रै गरेर चाहिँ हामीसँग समन्वय गरेर पनि भनौँ न यस्तो यस्तो समस्या छ भनेर हामीले त्यसलाई डायग्नोज मात्रै गरेर औषधिहरू दिन सक्यौँ अथवा समयमै इन्टरभेन्सन गर्न सक्यौँ भने चाहिँ यसको समाधान हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यसको धेरै कारणहरू छ। मानसिक समस्या भयो भने हामीले ट्रेडिसनल वेमा जाँदा धामी झाँक्री झारफुक गर्दाखेरि पनि कति पैसा खर्च भएको पाउँछौँ होइन। त्यही अवस्थामा चाहिँ हामीले यो मानसिक समस्या हो, यो मानसिक स्वास्थ्य पनि स्वास्थ्यको एउटा पाटो हो भनेर बुझ्यौँ र मानसिक समस्या पनि उपचार भएपछि निको हुन्छ है भन्ने सबैलाई लाग्यो भने चाहिँ यो चाहिँ पक्कै पनि मानसिक समस्या भएका मान्छेहरू चाहिँ स्वास्थ्य सेवासम्म पुगेर अथवा स्वास्थ्य कर्मीसम्म पुगेर चाहिँ मलाई यस्तो भएको छ है भनेर मानसिक स्वास्थ्य कार्यकर्ताहरू मनोपरामर्शदाताहरू चाहिँ एकदम कम हुनुहुन्छ देशमा। त्यही पनि हामीले चाहिँ अब जस्तै हुम्ला, अब डोल्पा, कालीकोटबाट चाहिँ अहिले हाम्रो प्रदेश अस्पतालबाट टेलिमेडिसिन सेवा दिइरहेका छौँ। त्यस्तो समस्या भयो भने उहाँहरूले चाहिँ डाइरेक्ट फोन गरेर पनि के हो कसो हो भनेर बुझ्न सक्नुहुन्छ। र अर्को कुरा के छ भने सरकारले पनि जनचेतना, स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउने विभिन्न कार्यक्रमहरू ल्याएको छ। त्यसमा मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू पनि धेरै छन् अहिले चाहिँ होइन। अहिले गाउँ गाउँमा कम्युनिटी लेभलबाट नै मानसिक स्वास्थ्य सम्बन्धी सेवा पनि दिने एउटा कार्यक्रमहरू आएको छ। त्यसमा चाहिँ हामीले 12वटा औषधिहरू एटलिस्ट फ्री गरेका छौँ। हामीले कम्युनिटी लेभलमै गएर डायग्नोज गऱ्यौँ भने त त्यो फ्री भएको मेडिकेसन पनि दिन सक्छौँ। अब यो हाम्रो कर्णाली प्रदेशमा मेन त यो विकट जिल्ला हो होइन, आर्थिक रूपमा पनि अन्य प्रदेशभन्दा अलिकति कमजोर भएको भनौँ न प्रदेश हो। यो अवस्थामा सबभन्दा पहिला त अब यहाँ बस्नुभएको जनताहरूको लागि चाहिँ आधारभूत आवश्यकताहरू चाहिँ सरकारले पुरा गरिदिनु पऱ्यो होइन। अब बाटोहरू राम्रो हुनु पऱ्यो, त्योबाट चाहिँ एटलिस्ट नजिकको स्वास्थ्य सेवा अथवा स्वास्थ्य चौकीसम्म पनि मान्छेलाई जान सहज होस् होइन। र स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउन जरुरी छ। अब स्वास्थ्य सम्बन्धी जनचेतना भनेर खालि शारीरिक स्वास्थ्य, हामीले जटिल खालको स्वास्थ्य समस्या, दीर्घरोग सम्बन्धी यो स्वास्थ्य सेवाको मात्रै जनचेतना होइन कि मानसिक स्वास्थ्य सेवाको पनि हामीले चाहिँ पहुँच दूरदराजमा गराउनु पर्यो र हरेक स्वास्थ्य कर्मीलाई मानसिक स्वास्थ्य सम्बन्धी तालिम दिएर होइन स्वास्थ्य चौकीबाट नै यदि हामीले मिनिमम डायग्नोसिस गरेर मात्र त्यसको ट्रिटमेन्ट त्यहीबाट जुन औषधिहरू फ्रीमा दिन सक्छौँ त्यो औषधिहरू नै दिन सक्यौँ भने चाहिँ पक्कै पनि मानसिक स्वास्थ्य समस्या पहिलो चरणमै हामीले त्यसलाई चाहिँ निवारण गर्न सक्छौँ र यसले चाहिँ जटिल समस्याहरू अथवा एकदम उग्र रूप चाहिँ लिन पाउँदैन। दर्शकवृन्द, हामीले आज मनोरोगका विषयमा छलफल गरिरहेका छौँ। यसका चाहिँ समाधानका उपाय, यसका चाहिँ लक्षणहरू र हामी जुन कर्णाली प्रदेश त्यसैमा पनि एउटा विकट जिल्ला छ, यो विकट जिल्लामा अस्पतालको पहुँचभन्दा हामी धेरै नै टाढा छौँ। यो अवस्थामा हामीलाई यस्ता खालका समस्याहरू आए, यस्ता खालका यो मनोरोग डिप्रेसन सम्बन्धीका केही लक्षणहरू देखियो भने हामीले कसरी समाधान गर्ने भन्ने विषयमा हामी आज जुन हाम्रो बहसमा छलफल गर्दैछौँ र यो छलफलको लागि डाक्टर सुशील समदर्शी सर डाक्टर साहब हुनुहुन्छ। र अब हामी अन्त्यमा हाम्रो यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोतालाई डाक्टर साहबको जुन रोग लागिसकेपछि का उपायहरू, जुन लक्षण देखिसकेपछिका उपायहरू जो एकदम टाढा हुनुहुन्छ भूगोलका हिसाबले, र उहाँहरूले चाहिँ कसरी यसलाई चाहिँ समाधानको उपायमा चाहिँ आफैमा चाहिँ एउटा अब यो रोग चाहिँ सामान्य खालको, यसलाई चाहिँ आत्तिनु हुँदैन, यसलाई चाहिँ ठुलो रूपमा लिनु हुँदैन भन्ने कुराहरू त हामीले विभिन्न सञ्चार माध्यमहरूबाट सुने आएका पनि छौँ। अझ यहाँले यसलाई अझै व्यवस्थित र स्पेसली कर्णालीका जनताको लागि के भनिदिनुहुन्छ? अब त्यसमा म के भन्न चाहन्छु भने अब मानसिक स्वास्थ्य पनि अब सम्पूर्ण स्वास्थ्यको एउटा चाहिँ पाटो हो। मानसिक रोग पनि अब भनौँ न समयमै हामीले चाहिँ गएर चाहिँ स्वास्थ्य कर्मीसँग चाहिँ हाम्रो समस्याहरू व्यक्त गऱ्यौँ, हाम्रो विभिन्न भएको समस्याहरू उहाँहरूलाई व्यक्त गऱ्यौँ भने यो निको हुन्छ। अब दूरदराजमा भए पनि यदि आफ्नो मन, सोचाइ, आफ्नो व्यवहारहरू र विभिन्न कुरामा यदि केही समस्या छ भने चाहिँ स्वास्थ्य कर्मीसँग सल्लाह लिनुहोस्। यदि तपाईँलाई केही अप्ठ्यारो लाग्दैन भने हाम्रो टेलिमेडिसिनको सेवा पनि छ प्रदेश अस्पतालमा, त्यहाँ पनि तपाईँले फोन गरेर आफ्नो भनौँ न स्वास्थ्य समस्याहरू नजिकको
नजिकको स्वास्थ्य चौकीमा गएर अथवा स्वास्थ्य कर्मीसँग सल्लाह गरेर चाहिँ यस्तो यस्तो भएको छ भनेर चाहिँ हामीसँग सल्लाह लिन सक्नुहुन्छ र बेलैमा मानसिक स्वास्थ्य समस्याहरूलाई चाहिँ हामीले उपचार गऱ्यौँ भने यो निको हुन्छ। स्वास्थ्य समस्या आइपरेमा चाहिँ हामीले भनौँ न नकारात्मक तरिकाले यसलाई चाहिँ निवारण गर्न खोज्यौँ भने यसले झन् जटिल रूप लिन सक्छ। यस्तो अवस्थामा चाहिँ लागु औषधको दुर्व्यसन नगरौँ होइन, बरु हाम्रो दिनचर्यालाई चाहिँ एकदम सहजीकरण गर्नुहोस् होइन। आधारभूत आवश्यकताहरू पुरा भएर यसलाई चाहिँ तनाव रहित कसरी हुन सकिन्छ आफ्नो कुराहरू व्यक्त गरेर सामाजिक रूपमा एकअर्काको सपोर्टको रूपमा रहेर बस्नुभयो भने चाहिँ पक्कै पनि मानसिक स्वास्थ्य समस्याले उग्र रूप लिँदैन। बेलैमा यसको पहिचान गरेर उपचार गर्नुभयो भने चाहिँ मानसिक स्वास्थ्य चाहिँ सबल हुन्छ र मानसिक रोगहरू पनि निवारण हुन्छन्। धेरै धेरै धन्यवाद डाक्टर सुशील समुदर्शी सरलाई। आज हामीले हाम्रो बहस यो समसामयिक बहस हो र यो समसामयिक बहसमा हामीले जुन यो कोरोना महामारीबाट उत्पन्न जुन मानिस समुदायमा जुन खालको एउटा डिप्रेसन, जुन खालको जुन मनोरोगको एउटा त्रास फैलिएको छ, एउटा व्यवसाय गरिरहेको जुन व्यापारीहरू 3-4 महिनादेखि व्यापार चलिरहेको छैन, ब्याङ्कबाट कर्जा लिइरहनु भएको, लोन लगिरहनु भएको साथीलाई त्यो खालको तनाव छ। रोजगारीको स्वरोजगारीको सिलसिलामा देश तथा विदेशमा जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू यो कोरोनाको कारणले गर्दा अहिले बिचैमा त्यो पैसा लगानीलाई फसाएर पनि स्वदेश फर्किनुपर्ने स्थिति छ। स्वदेशमा फर्किएर पनि अव्यवस्थित क्वारेन्टाइनमा एउटा आफ्नो बाध्यता झेलिरहनु भएको छ। यो समग्र यो एकदमै जटिल परिस्थितिमा हामीले आज यो कार्यक्रम रेकर्ड गऱ्यौँ र यो कार्यक्रम सुनिसकेपछि यहाँहरूलाई चाहिँ मनमा उत्पन्न भएका कुराहरू, मलाई मनोरोग भयो कि, मलाई डिप्रेसन भयो कि, मलाई या त अरू कुनै रोग भयो कि भन्ने खालको यहाँलाई चाहिँ कौतूहलता थियो भने पक्कै पनि यो कार्यक्रमले यहाँलाई चाहिँ सान्त्वना दियो होला भन्ने म आशा व्यक्त गर्न चाहन्छु। र जुन डाक्टर साहबले जुन तरिकाले सुझाव, जुन तरिकाले सल्लाह दिनुभएको छ, यो ठुलो रोग हुँदै होइन, आफ्नो मनलाई चाहिँ ढुक्क बनाउनु पर्ने, आफ्नो पेसा व्यवसायमा चाहिँ निरन्तर रूपमा चाहिँ लागिरहनु पर्ने र सकारात्मक सोच बनाउनु पर्ने जुन खालको सन्देश दिनुभएको छ, यो एकदमै राम्रो, नितान्त एकदमै सराहनीय सन्देश हो जस्तो हामीलाई लाग्छ। किनभने अहिले हामी एकजना व्यक्ति समस्यामा छैनौँ, अहिले चाहिँ विश्व समस्यामा छ। विश्व समस्यामा भइरहँदा अहिले लाखौँ करोडौँको मात्रामा चाहिँ यो कोरोनाबाट सङ्क्रमित हुनुहुन्छ मानिसहरू। यो कोरोनाबाट कतिले ज्यान गइसकेको छ भने अब हामी जहाँ छौँ आफैमा चाहिँ एउटा सुरक्षा उपाय चाहिँ अपनाउनु पर्यो। आफ्नो व्यवसायहरू, आफ्नो काम धन्दाहरू एकदम सरल र सहजीकरण तरिकाले कसरी सुसम्पन्न गर्न सकिन्छ त्यो खालको काम गर्नु पर्यो भन्ने सल्लाह दिनुभएको छ। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमलाई चाहिँ टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीले कार्यक्रम हाम्रो बहसमा डाक्टर सुशील समदर्शी ज्यूसँग मनोरोग, यो डिप्रेसनका लक्षणहरू, यसका समाधानका उपायहरू बारेमा हामीले छलफल गऱ्यौँ। डाक्टर साहबले राम्रो खालको सल्लाह सुझावहरू दिइरहनु भएको छ। यो सल्लाह सुझाव यहाँहरूलाई कस्तो लाग्छ? केही सल्लाह सुझाव भए हामीलाई चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ। र हाम्रो जुन डाक्टर साहबले जुन कर्णाली प्रदेशमा रहेको जुन टेलिमेडिसिन सेवा छ त्यसको चाहिँ नम्बर पनि हामीले उपलब्ध गराउँछौँ हजुरहरूलाई। जुन स्क्रिनमा हामी नम्बर लेखिदिनेछौँ। यहाँलाई चाहिँ मनोरोग होस् या त डिप्रेसन होस् या त अरू कुनै रोगबाट यहाँहरू चाहिँ समस्यामा हुनुहुन्छ या त यो सुर्खेत जिल्लाभन्दा पनि बाहिर जहाँ दुर्गम क्षेत्रमा हुनुहुन्छ, यहाँहरूले चाहिँ कुनै रोगको बारेमा सल्लाह लिन चाहनुहुन्छ भने पनि हामीले यो नम्बर यहाँहरूलाई चाहिँ उपलब्ध गराउँछौँ। यो कार्यक्रम समग्रमा कस्तो लाग्यो, यो कार्यक्रमको बारेमा चाहिँ सल्लाह सुझाव हामीलाई दिन चाहिँ नबन्नु होला भन्न अनुरोध गर्न चाहन्छौँ। र यो कार्यक्रम हेरिसकेपछि लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यो विशेष कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।